काठमाडौंमा 19,000 मतगन्दा बालेन शाहको 7,771ले निकै अगाडि, केपी शर्मा ओलीको निर्वाचन क्षेत्रका चार पालिकामध्ये एकमात्र एमालेको अग्रता, भरतपुर महानगरपालिकाको अपडेट रेणु दाहालले घटाइन् मतान्तर, विजयभन्दा 20 मतले पछाडि सोमबार 60 ठाउँमा भयो मतदान सम्पन्न। बालेन शाहको हारजितमा खसीबाजी राख्ने खोटाङका दुईजना पक्राउ, हावाहुरीले रुख ढाल्दा मुगलिन काठमाडौँ सडक खण्ड अवरुद्ध, विराटनगर महानगरपालिकाको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमालेकै अग्रता, वीरगन्जमा जसोपाका सिंह एमालेका सवर्गी भन्दा 2598 मतले अगाडि, झापामा हात्तीको आक्रमणबाट 70 वर्षीय युवाको मृत्यु। 6 घण्टा लुम्बिनीमा बिताएर स्वदेश फर्किए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, फराकिलो मतान्तरसहित ललितपुर 2मा नेकपा एसको जित, काठमाडौँ महानगरपालिकाको उपमेयरमा सुनिता डङ्गोलको निरन्तर अग्रता, ललितपुरमा चिरीबाबु प्रतिद्वन्दी भन्दा दोब्बर मतले अझै अगाडि, पोखरा महानगरपालिकामा 13,643 मतगन्दा, एकीकृत समाजवादीका धनराज गुरुङकै अग्रता। नुवाकोटको पञ्चकन्यामा आफ्ना कार्यकर्ता माथि भएको कुटपिटको घटनाप्रति काङ्ग्रेसको ध्यान आकर्षण, भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको भाउ, फेरि नेपालमा मूल्य वृद्धि हुने, नेपाल आउँदा राजनीतिक भ्रमण भन्दा पनि आध्यात्मिक भ्रमणको अनुभूति हुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। अहिलेसम्म गणना भएका काठमाडौँका 8 वटै ओडामा बालेन शाह निकै अगाडि, भरतपुरमा विजय र रेणुबीच कडा टक्कर, जगन्नाथले कटाए 2,000 भन्दा बढी मत। र चुनावी मतपरिणाममा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा, विजय उत्सव मनाउन हिँडेका 2जनाको मृत्यु, 15 जना घाइते, एमालेको विजय जुलुसमा परेको भएको गाडी दुर्घटनामा परि 3 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला, र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगिरहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता जारी राखिरहेका छन्। करिब 19,000 मतगणना हुँदा बालेन शाहले 7,771 मत पाएपछि उनी निकै खुसी र उनलाई बधाईको अहिरो आइरहेको छ। एमालेका केशव स्थापीले 4,113 मत पाएका छन्। काङ्ग्रेसकी सृजना सिंह 3,573 मतसहित स्थापीलाई पन्साइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहालले मतान्तर घटाएकी छिन्। अहिले रेणुभन्दा विजय सुवेदी 20 मतले मात्रै अगाडि रहेका छन्। 14,530 मत गनिसक्दा नेकपा एमालेबाट मेयर उम्मेद्वार बनेका विजय सुवेदीले 4,889 मत पाएका छन्। दर्शकबिन, गठबन्धन तर्फबाट उम्मेद्वार भनेकी माओवादी केन्द्रकी दाहालले भने 4,869 मत पाएकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,251 मत पाएर दर्शकबिन तेस्रो स्थानमा रहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहको हार जितमा खसीबाजी राख्ने खोटाङका 2जना पक्राउ परेका छन्। दिक्तोल, रूपकोट, माजुवाघडी नगरपालिका 5 का विजय फुयाल र सोही ठाउँका रमेश खड्कालाई प्रहरीले आज अपराह्न पक्राउ गरेको छ। उनीहरूलाई दिक्तोल बजारबाट पक्राउ गरिएको डिएसपी उमेश लम्सालले जानकारी दिएका छन्। उनीहरूलाई सट्टेबाजीको कसुरमा नियन्त्रणमा लिएर सत्य तथा अनुसन्धान भइरहेको डिएसपी लम्सालले बताएका छन्। सट्टेबाजी पुष्ट भएमा वर्ष दिनसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। बालेन्द्रले चुनाव जितेमा रमेशले विजयलाई 28 केजीको खसी दिने र बालेन्द्र हालेमा विजयले रमेशलाई 28 केजी मासु बराबरको रकम भुक्तामी दिने भनी उनीहरूले कागज समेत गरेको यति बेला पाइएको छ।
दर्शकबिन शुभेच्छा। काठमाडौँ महानगरपालिकाको मेयरमा एमालेकी उम्मेदवार सुनिता डंगोलले अग्रता कायम राखेकी छिन्। डंगोलले 6557 मत प्राप्त गरेकी छिन्। गठबन्धनका रामेश्वर श्रेष्ठले 1855 मत प्राप्त गरेका छन्। श्रेष्ठले कलम चुनाव चिन्हबाट उम्मेदवारी दिएका थिए। राप्रपाका उम्मेदवार 1378 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललितपुर महानगरपालिकाको प्रमुखमा काङ्ग्रेसका चिरीबाबु महर्जनले मतगणना भएको मतको 50% भन्दा बढी मत ल्याएका छन्। अहिलेसम्म 8280 मतगणना हुँदा महर्जनले 4730 मत प्राप्त गरेका छन्। उनको पछि रहेका एमालेका हरिकृष्ण व्यञ्जनकारले 1744 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ एमालेकी मन्जिला साक्यले अग्रता कायम गरेकी छिन्। उनले 2146 मत पाएकी हुन्। गठबन्धनका तर्फबाट चुनाव लडेका माओवादी केन्द्रका बाबुराज बज्रचाल्यले 1554 मत पाएका छन्। ललितपुर महानगरपालिकामा 85861 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकामा अहिलेसम्म 13643 मतगणना भएको छ। अहिलेको मतगणना एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम गरेका छन्। आचार्यले 5748 मत ल्याउँदा एमालेका कृष्ण थापाले 5078 मत पाएको जानकारी प्राप्त भएको छ। पोखरा महानगरपालिकामा 13643 मतगणना एकीकृत समाजवादीका धनराजकै अग्रता यति बेलासम्म कायम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अहिलेसम्म गणना भएका काठमाडौँका 8 वडामा बालेन्द्र शाह अगाडि देखिएका छन्। काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले प्रतिस्पर्धी केशव स्थपीभन्दा 3500 मत बढी ल्याएका थिए। दर्शकबिन यति बेला यो आँकडा निकै अगाडि पुगेको छ। शाहले गणना सकिएका 1, 2, 2 तथा गणना भइरहेका 3, 4, 5, 6, 31 र 32 सबै ओडामा प्रतिस्पर्धाभन्दा निकै बढी मत ल्याएका छन्। दर्शकबिन ओडा नम्बर 1 उनले 783 मत ल्याएका छन् भने ओडा नम्बर 2 1220 मत ल्याएर अग्रस्थानमा छन्। त्यस्तै भर्खरै गणना यसअघि गणना सुरु भएको ओडा नम्बर 6 पनि उनको अग्रता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा परेको भएको गाडी दुर्घटना हुँदा 3 मृत्यु भएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका छ यागानीमा आज बिहान 9:30 हाइस माइक्रो बस दुर्घटना हुँदा 3 मृत्यु भएको हो। कुलेश्वरबाट ज्ञानीतर्फ गइरहेको C1J 277 नम्बरको माइक्रोबस सडकबाट 5 तल रोल खोलामा खस्दा 3 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता विजय उत्सव मनाउन जाने क्रममा सल्यानमा करेन्ट लागेर 2 मृत्यु भएको छ भने 15 घाइते भएको जानकारी प्राप्त भएको छ। यसैबीच चुनावी मतपरिणाममा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा यति बेलासम्म जित हासिल पारेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता भारतबाट फेरि पेट्रोलियम पदार्थको भाव बढेर आएको छ। नेपालमा मूल्य वृद्धि हुने बताइएको छ। नेपाल आउँदा राजनीतिक भ्रमणभन्दा पनि आध्यात्मिक भ्रमणको अनुभूति हुन्छ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन नुवाकोटको पञ्चकन्यामा आफ्ना कार्यकर्तामाथि भएको कुटपिटको घटनाप्रति काङ्ग्रेसले घोर भर्सना गरेको छ। दर्शकबिन यति बेला नेपालमा चुनावी माहौल लम्किएको छ। यसको बारेमा अवश्य पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच काठमाडौँको अपडेटमा एमाले र काङ्ग्रेसको मत जोड्दा पनि बालेन शाहको भन्दा 41 मत कम आएपछि यति बेला राजनीतिज्ञहरूलाई दर्शकबिन जनताले अविश्वास गरेको पुष्टि हुँदै गएको छ। काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। गणना स्थलबाट दिएको औपचारिक जानकारी अनुसार अहिलेसम्म काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह एमालेका केशव स्थापी भन्दा 3249 मतले अगाडि रहेका छन्। दर्शकबिन यसमा अर्को रोचक कुरा के छ भने काठमाडौँका एमाले र काङ्ग्रेस दुवैले पाएको मतको योगफल बालेन शाह एक्लैले पाएको मतभन्दा 41 मत कम हुन पुगेको छ। स्वतन्त्र उम्मेद्वार बालेन शाहले 6893 मत पाएका छन्। यस्तै एमालेका उम्मेद्वार केशव स्थापीले 3600
44 मत पाएका छन्। काङ्ग्रेसकी सृजना सिंहले 3,207 मत पाएकी छन्। त्यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गोलले 6,173 मत रहेको छ भने नेकपा एसका रामेश्वर श्रेष्ठले 1,690 र राप्रपाकी विनिता मगैयाको 1,313 मत रहेको छ। दर्शकबिन, काठमाडौँको अपडेट यति बेला निकै नै रोचक रूपमा देखिएको छ। एमाले र काङ्ग्रेसको मत जोड्दा पनि बालेन शाहको भन्दा 41 मत कम आएपछि यति बेला इतिहास रच्ने बाटोतर्फ बालेन शाह लम्किरहेका छन्। तपाईँहरूले दर्शकबिन यसबारेमा के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पोखरामा पनि नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। पोखरामा 11,000 मतगन्दा एकीकृत समाजवादीका धनराज गुरुङलाई 350 मतको अग्रता मिलेको छ। पोखरा महानगरपालिकामा सत्तारूढ दल गठबन्धनले अग्रता कायम राखेको छ। गठबन्धनका तर्फबाट मेयर उम्मेद्वार धनराज आचार्यले 4,478 मतसहित अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका कृष्ण थापाले 4,124 मतसहित पञ्चायत रहेको बताइएको छ। महानगरपालिकामा हालसम्म मतगणना भएको 1,197 मत मध्ये उपमेयरमा भने एमालेकी उम्मेद्वारले अग्रता लिएको जानकारी प्राप्त भएको छ। एमालेबाट उम्मेद्वार भनेकी मन्जुदेवी गुरुङले 4,741 मत प्राप्त सहित अग्रता कायम राखेकी छिन्। उनलाई सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी कपिला राणा भाटले 4,570 मत ल्याएर पञ्चायत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनले नेकपा एमालेलाई जताततै हराउने रणनीति लिएको अवस्थामा भरतपुरमा 12,000 मतगन्दा रेणु र सुवेदी बीच कडा टक्कर भएको छ। सत्तारूढ दल गठबन्धनका तर्फबाट भरतपुर महानगरपालिकाको प्रमुख पदकी उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी बीच कडा टक्कर भइरहेको छ। हिजोसम्म दाहालको अग्रता थियो, आजदेखि सुवेदीले अग्रता लिइरहेका छन्। 12,162 मतगन्दा एमालेका सुवेदीले 4,182 मत पाएका छन्। दाहालले 4,147 मत ल्याएकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1,753 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक मिनी, यसैबीच स्थानीय चुनावको मतगणना चलिरहँदा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी पालिकामा जित हासिल गरेको छ। काङ्ग्रेसले 48 पालिकामा जितेको छ। नेकपा एमाले 45 पालिकामा जितेको छ। दोस्रो स्थानमा छ भने नेकपा माओवादी केन्द्र 24 पालिकामा जितेर तेस्रो स्थानमा रहेको छ। नेकपा एकीकृत समाजवादी 2 पालिकामा जितेर चौथो स्थानमा छ। स्वतन्त्र तथा अन्यले 2 पालिका जितेका छन्। मतगणना चलिरहेको काङ्ग्रेस 252 पालिकामा अगाडि छ। एमाले 143, माओवादी केन्द्र 92, नेकपा एस 18, जसपा 29 र लोसपा 11 स्थानमा अगाडि छन्। अन्य दल तथा स्वतन्त्र 25 स्थानमा अगाडि छन्। काङ्ग्रेसले 51 उपप्रमुख तथा उपाध्यक्ष जितेको छ। एमाले 38, माओवादी केन्द्रले 18, नेकपा एसले 5, जसपाले 2 र अन्यले 2 जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विजय उत्सव मनाउन जाने क्रममा सल्यानमा करेन्ट लागेर 2 मृत्यु भएको छ। सल्यानको कुमाख गाउँपालिका 4 कोर्ते गाउँका गोपाल बुढाथोकी र सोही वडाको स्यानिलेपीका लोकेन्द्र राणाको मृत्यु भएको हो। सल्यानको कुमाख गाउँपालिका 3 रागेचुरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा वडा नम्बर 4 बस्नेत जिउलालबाट गाडी रिजर्भ गरेर जाने क्रममा स्यानिपालीमा करेन्ट लागेको बताइएको छ। जानकारी अनुसार गाडीको छतमा बसेको बेला विद्युतको तारको कारण करेन्ट लागेको बताइएको छ। करेन्ट लागेर घाइते भएका 15 उपचारको लागि रुकुम पश्चिमको चोरजोहारी अस्पतालमा ल्याइएको छ। अस्पतालका अनुसार घाइतेमध्ये 5 अवस्था गम्भीर रहेको छ। मृतक 2 शव चोरजोहारी अस्पतालमा राखिएको जानकारी प्राप्त। दर्शकबिन, यसैबीच यता भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टी नेमकिपाले क्लिन स्विप गरेको छ। नेमकिपाले मेयर उपमेयर र 10 वडा अध्यक्षमा फराकिलो मतको अन्तरालले विजय हासिल गरेको छ। मेयरमा विजय सुनवाली प्रजापतिले 29,200 र उपमेयरमा विजय रजनीले जोशीले 29,695 मत प्राप्त गरेका छन्।